सघन शहरी तथा भवन निर्माण आयोजना घोराही लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। यो आयोजना शहरी विकास मन्त्रालय र शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको छ। यस आयोजनाको कार्यक्षेत्र दाङ जिल्ला, प्युठान जिल्ला, रोल्पा जिल्ला र पूर्वी रुकुम रहेका छन्। सडक तथा नाला निर्माण, भवन निर्माण आदि इस आयोजना का संपादित मुख्य मुख्य कार्यहरू रहेका छन्। इस आयोजना मा प्रशासन शाखा, आर्थिक प्रशासन शाखा, प्राविधिक शाखा र योजना शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस आयोजनामा 11 जना कर्मचारी कार्यरत रहेका छन्। यस आयोजनाका आयोजना प्रमुख खड्क बहादुर चौधरी, सूचना अधिकारी ईश्वरी प्रसाद देवकोटा र लेखा अधिकृत बुद्धराम मल्ल आले रहनु भएको छ। अब लागौं सघन शहरी तथा भवन निर्माण आयोजना घोराही दाङका सूचना अधिकारी ईश्वरी प्रसाद देवकोटासँग गरिएको कुराकानी तर्फ। सबैलाई स्वागत छ कार्यक्रम। धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्दैछ, हाम्रो आयोजना परिवार छोटकरीमा भनिदिनुहोस् न। अहिले हाम्रो अब 4 जिल्ला कार्यक्षेत्र छ, त्यसमा चाहिँ दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम। दाङमा विगतमा भएका योजनाहरू लगभग सम्पन्नको चरणमै छन्। अब लगभग 10-15 दिनमा धेरै योजनाहरू सम्पन्न हुन्छन् र असारसम्म सम्पूर्ण नै दाङको दाङ चाहिँ सम्पन्न हुने अवस्था छ। लमैमा चाहिँ एउटा सभा छ, सभा निर्माण कार्य सुरु भएको छ अनि त्यो चाहिँ एकीकृत सरकारी सघन शहरी कार्यक्रमको एउटा योजना हो, जसमा रिहार पनि छ, जखेडा तालको पनि छ कार्य केही अंश र सभा गरेर एउटै प्याकेजमा काम भइरहेको छ र एउटा बाटो पनि छ, त्यो चाहिँ दामोदर रोड देखि उता 2.5 किलोमिटर छ भन्ने छ। त्यो योजना लमैमा हुँदैछ। प्युठानमा पनि सघन शहरीको एउटा कार्यक्रम छ, त्यो पनि काम अलिक तीव्र गतिमा भइरहेछ, अलिक ठुलो योजना हो त्यो पनि। र रोल्पामा पनि सेम सघन शहरीकै ठुलो कार्यक्रम अहिले पनि रनिङ छ, कामहरू राम्रैसित भइरहेछ। यो आर्थिक वर्षको अब अन्त्यन्त्यतिर पनि छौँ हामी, 1-2 महिना मात्रै बाँकी रहेको अवस्था पनि हो। भनेअनुसारको लक्ष्य प्राप्ति भयो कि भएन, वित्तीय भौतिक लगायतका प्रगतिहरू कस्तो रह्यो यो आर्थिक वर्षमा? भनेकै जसरी नै भइरहेछ, आर्थिक वित्तीय र भौतिक प्रगति राम्रै छ, सन्तोषजनक छ हाम्रो। र अब हामी त्यसलाई पनि चाहिँ चेक एन्ड ब्यालेन्स गरेर हेरेर अब कहाँ कति काम गराउनु पर्ने हुन्छ, म्यान पावर थप्न लगाएर होइन, हाम्रो चाहिँ साइट सुपरभिजनलाई साथीहरू पनि त्यहाँ दिनरात खटिरहेका हुन्छन्, ती बस्छन्। प्रगति राम्रै छ हाम्रो, त्यस्तो नराम्रो छैन। के कारणले गर्दाखेरि कुनै पनि आयोजना, योजनाहरू, कार्यक्रमहरू भनेकै समयमा समाप्त हुन सक्दैनन्? खास कारणहरू के रहेका छन् जस्तो लाग्छ? अब अहिले देखेको मुख्य कारण त सरकारले टाइममा बजेट नदिनु नै हो। अब उनीहरू माथिबाट चाहिँ बजेट नआउँदाखेरि आइ नपुगे होइन, बजेट त छुट्टा हुन्छ तर त्यो पैसा त हाल्नु पऱ्यो। अब पैसा नहालिदिँदाखेरि अब यहाँ कन्ट्र्याक्टरहरू अन्यमा थिए यो विगत केही समय, त्यसले गर्दाखेरि अब जब पैसा आयो त्यसपछि उनीहरूले कतिपयले काम सम्पन्न गरिसकेका थिए, कतिपयले चाहिँ बजेट आयो भने अब काम सम्पन्न गर्ने अवस्थामा छ। अब तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के रहेका छन् त? अब हामीलाई त्यस्तो अप्ठ्यारो भनेर साइटहरू टाढा छ, त्यति हो एउटा अप्ठ्यारो जो अब डेली गएर हामीले अनुगमन त गर्न सक्दैनौँ। तर हाम्रो चाहिँ साइट सुपरभाइजरहरू डेली कन्ट्याक्टमा हुन्छन्, उनीहरूले चाहिँ केही समस्या आउने बित्तिकै हामीलाई भन्छन् अनि हामीले अब हिँडबाटै भनेर हुन्छ भने हिँडबाटै, नत्र साइटमै गएर सम्बन्धित साइटमा हामीले त्यसलाई निराकरण गर्ने गरिराखेको छौँ अहिलेसम्म।
तपाईहरुले समन्वय सहकार्य पनि गर्नुपर्छ विभिन्न निकायसित स्थानीय पालिकाहरुसित पनि सबैसँग गरेको अवस्था हो कि हैन समन्वय र सहकार्यको पाटोलाई कसरी लिएको छ योजनाले आयोजना अब हामीले जस्तो कार्यक्रम आयो भने सुरुमै हामीले नगरपालिका गाउँपालिकाहरुलाई चिठी लेख्छौं उहाँहरुसितै चाहिँ त्यो काम सम्बन्धी अब लोकेसन देखाउने देखि लिएर सबै काम उहाँहरुकै हुन्छ अनि हामीले गएर त्यसको इस्टिमेटहरु डिजाइन ड्रइङ इस्टिमेटहरु गरेर निर्माण गर्दै अगाडि बढाउँछौं अनुगमनको पाटोलाई कसरी लिनु भएको छ कसरी बढेको छ अनुगमनको कुराहरू जनशक्ति अभावले गर्दा पनि धेरै ठाउँमा अनुगमन फितलो भयो भन्ने गुनासाहरू सुनिरहेका छौँ के भन्नुहुन्छ अनुगमनको पाटो त अब फितलो भनेर त्यसै छुट्टी पाइन्न कि आफै जानु पऱ्यो कि चाहिँ हाम्रो चाहिँ सुपरभाइजरहरूले राम्रैसित हेर्नु पऱ्यो त्यो अब नभए थप्नु पऱ्यो सङ्ख्या थपेरै भयो भने कामलाई चाहिँ त्यस्तो तलमाथि पार्न दिने फितलो गराउने छैन हामीले त्यस्तो गर्ने सङ्घीय कार्यालय त्यसै गरी प्रदेश कार्यालयहरू र स्थानीय पालिकाहरूले गर्ने भनेको पुस्तकी क्षेत्रमा हो काम डुप्लिकेसनहरू ट्रिप्लिकेसनहरू पऱ्यो भनेर पनि धेरै गुनासाहरू आइरहेका छन् त्यस्तो नहोस् भनेर भन्नको लागि कतिको सचेत हुनुहुन्छ सचेतै छौँ हामीले सुरुमै त्यही भएर नगरपालिका गाउँपालिकाहरूले चाहिँ चिठी लेख्नु कारणै त्यही हो अनि अब केही रहेछ भने प्रदेश कार्यालयसित पनि सम्पर्क भइरहेको हुन्छ त्यसरी हाम्रो डुप्लिकेसनै हुने गरी चाहिँ काम हुन दिनु बेला बापतमा आयोजना प्रमुखले तपाईँहरूलाई दिने निर्देशनहरू के रहन्छन् कस्तो रहन्छन् अब मिटिङहरू छलफलहरू पनि भइरहेका हुन्छन् होला के छ भन्नुहोस् हाम्रो लगभग महिनामा एकपटक हामी मिटिङै गराए बस्छौँ त्यसमा चाहिँ क्वालिटी क्वान्टिटी र प्रगति भौतिक प्रगति वित्तीय प्रगति सम्बन्धी हाम्रो छलफल हुन्छ अब जसरी हुन्छ हामीले प्रगति गराउने अब जनतालाई चाहिँ सेवा गर्ने खुसी पार्ने अब त्यही हो सबैलाई भावी सोच यस आयोजनाको के रहेको छ कसरी अगाडि बढ्ने अब भावी सोच त योजनाहरूलाई सकेसम्म चाहिँ रुग्ण हुन नदिएर सबैलाई राम्रोसित सम्पन्न गर्ने लक्ष्य अनुसारको प्रगति हासिल गर्ने यी सबै छन् हामी लागिरहेछौँ प्रयत्न गर्दै हुन्छौँ सबै यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो धन्यवाद सर धन्यवाद हजुर